Hi besties! Welcome to my YouTube channel. मैले चाहिँ धेरै दिनपछि फेरि स्टार्ट गरेको भ्लग भनौँ न। कस्तो बनाउनै मन नलाग्ने कि त्यो भ्युजहरू जाँदै नजाने अनि किन यस्तो दुःख भनेर कि अब कन्टेन्ट पनि केही छैन, दिमागमा केही आउँदैन। अब झन् नेपालको न्युजहरूले मेरो दिमाग खलबलाएर राखिदिएको थियो। जुन अहिले चाहिँ गरिमा चौधरीको त्यो न्युजले चाहिँ म ट्रमामा थिएँ। जहाँ जे फेसबुकको न्युज फिड घिसारे त्यही आउने, टिकटकमा घिसारे त्यही आउने। सो म धेरै ट्रमामा छु पनि, तर कति ट्रमामा बस्नु भनेर मैले चाहिँ अनि आज आफूलाई म भ्लग बनाउँछु। अनि ड्याडी मम्मी पनि नेपालबाट आउनुभएको छ, उहाँलाई पनि मिठो बुहारीले बनाएको छोइला बनाउँछु अनि खुवाउँछु। मैले लसुनको पत्ता पनि पाइसकेँ। मिट माई मिनी बेस्टिज, से हाई हाई। मैले चाहिँ आज यो कस्टर्ड भ्यानिलाको त्यो प्युरे जस्तो के हो यो के लिएर आइदिएको थियो, गरिदेऊ नि त नि, आँखा झुम्काइदिनुहोस्। मेरो छोरीले यो चाहिँ मेरो अब क्यामेरा बोकेर हिँड्यो। नो मिसेल, उसलाई क्यामेरा चाहिसक्यो साथी हो। यो हो मेरो माइतदेखिबाट आएको फलामको कराई। यो कराई चाहिँ मम्मीले लिएर आइदिनु भएको। मम्मीहरू है मिसेले कहाँ थिच्दैन मेरो भ्लगको क्यामेरा नै गर्यो। यो कराई चाहिँ सोच्नु भयो होला यस्तो कालो, यो यस्तै नै हो किनकि यो चाहिँ फलामको कराई हो। मेरो चाहिँ बडीमा आइरन कमी भएर मैले फलामको कराई मगाएको थिएँ। यो चाहिँ फलामको कराई हो। यसमा खायो भने चाहिँ आइरन पाइन्छ। हामी अहिले 4 जना छौँ अनि यसमा पकायो भने चाहिँ सजिलो पनि हुन्छ। इनफ पकाउन अलि ठुलो कराई भएपछि एकदम सजिलो हुन्छ नि त। द्याट्स वाइ म यो कराईमा बनाउन गइरहेको छु साथी हो। अब यो कराई चाहिँ अलिअलि चाहिँ अब यतिकै राखेको थियो हामीले, युज नभएर ठुलो भएर। सो यो हो फलामको कराई। म यसलाई धस्काएर अलिअलि धस्काइदिएर अनि म चाहिँ यसमा के बनाउँदैछु भने चाहिँ मैले चाहिँ बफ लिएर आएको छु राँगाको मासु। हामी नेवारहरूलाई चाहिँ राँगाको मासु नभई नहुने हरेक जे कुरामा पनि चाहिन्छ नि त। हाम्रो विधि अनुसार जे कुरामा पनि हामी राँगा मासु खान्छौँ। अब मन पर्नेलाई ठिक छ, मन नपर्नेलाई छि भन्नु होला। यसो केही सबैलाई सबै कुरा मनपर्छ भने छैन, आफ्नो चोइस हो होइन। मलाई चाहिँ यहाँ अस्ट्रेलिया आएदेखिबाट राँगाको मासु चाहिँ यस्तो खानु मन लागेको थियो कि, तर छालावाला हामी त वहाँ नेपालमा त पोलेर खाइन्थ्यो नि त। टक्क लागेको थियो छाला पोलेर नुन खुर्सानीसँग यस्तो चोप्दै खाँदा क्या मिठो हुन्थ्यो। म नेपाल गएर चाहिँ यो कुखुराको मासुहरू चाहिँ खाँदिनँ। म चाहिँ सिर्फ पोर्क अनि बफ खाएर आउँछु भन्ने चाहिँ मेरो कस्तो चाहना छ। सुकुटी बनाएर है। यो चाहिँ मिसेल चाहिँ यहाँ तलतिर आएर लुकिसकेको छ साथी हो। खालि चक फाइनली मैले कराई पनि पखालिसकेँ। पास्ता बनाएर दिएको खालि यस्तो कुना काप्चोमा छिर्छ किन होला मिसेल? वाइ साथीहरू म यसको हरकत देखाउँछु है त। यो भित्र छिरेर बस्छ भनेको चक के हेर्ने? लो हाई गरिदिनुहोस् न त। तिमीले त मेरो भ्लग पनि बिगारिदिने भयो यार। म चाहिँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भने यो हो बफको मासु, राँगाको मासु हो। यो चाहिँ ठुलो खसी। यसको चाहिँ मैले 1 केजी भन्दा अलिक बढी लिएर आएको छु। यहाँ चाहिँ एकदमै महँगो छ है राँगाको मासु चाहिँ। नेपालमा सस्तो थियो भने यहाँ चाहिँ एकदमै महँगो छ राँगाको मासु चाहिँ साथी हो। अनि म चाहिँ यो मासुलाई ड्याडीले चाहिँ सेला बनाइदिनु भइसकेको छ यसरी लामो। अब यसलाई चाहिँ मैले फ्राई गर्नेवाला छु। मैले बनाएको यहाँ कहाँ गएर ठोकिसक्यो। अब जे गरे नि सुख छैन धेरै हल्ला खल्ला आइसक्यो यहाँ, which is I don't like. So I'm gonna shut the door.
अब नआउ ल मिसेल प्लिज। मैले बनाएको छोइला मैले तपाईहरुले खानु भने यस्तो हातै चाटेर बस्नुहुन्छ कि म त्यस्तो दामी बनाउँछु। तर मलाई सबैले भन्छ कि तिमी त नेवार्नी जस्तो त कुनै एंगलबाट देख्दैन हाउ भन्छ कि। कसरी हुन सक्छ भन्छ कि किनकि मैले नाक पनि छेडे छैन भन्छ। तर आजभोलि कतिजनाले नाक छेड्नुहुन्न। तर मेरो चाहिँ बाउ चाहिँ नेवार हो, आमा चाहिँ राई हो। द्याट्स वाइ आम लुक लाइक राइनी राइट। म राइनी जस्तो देख्छु। तर के गर्नु बाउले जातले जितेपछि बाउको जातले जित्दो रहेछ नेपालमा चाहिँ। द्याट्स वाइ आम नेवार्नी। आँखा झिम्काइदिनुहोस् ल फेरि अबी फेरि आबु कस्तो मिठो बास्ना आएको त्यो भ्यानेला खाएर हो। कति राम्री छ मेरो छोरी त मेरो सप्तको हो नि। के भन्नु यो के चाहियो बाहिर जानुस् न मामुको कराई तातेर फुट्नु आँटिसक्यो त प्लिज जानुस् आमासँग। आमाले कति माया गर्छ त तिम्रो आमासँग जाऊ न। बेबी सार्क लगाइदिनुहोस् न प्लिज नभए त मलाई बनाउनै दिँदैन। मैले कसरी खुवाउनु तपाईहरुलाई। फेरि यो तार्नु चाहिँ धेरै तेल चाहिन्छ के साथी हो। यो हाम्रो छोइला तार्न चाहिँ धेरै नै तेल चाहिन्छ हो हैन र। धेरै नै तेल खर्च हुन्छ। तर तेल खर्च भए पनि डजन्ट म्याटर। अनि त्यसपछि वेट आम गोना शो यु समथिङ। यो चाहिँ लसुनको पत्ता हो। यो सालै चाहिँ होइन। म पहिले सालेट कि लसुनको पत्ता नै चिन्दिनँ थिएँ। अनि मेरो बुढाले चाहिँ बुढी यहाँ त लसुनको पत्ता पाउन एकदमै गाह्रो छ लसुनको पत्ता पाउँदैन हतपत्त भनेको भएर चाहिँ। त्यसपछि आजभोलि चाहिँ म यस्तो चिमलेर सुक्दिन्छु कि। अनि यो चाहिँ लसुनको पत्ता रहेछ भनेर थाहा पाएँ। अब म चाहिँ तेलमा चाहिँ यो हाल्न गइरहेको छु कराईको। यो चाहिँ डेन्जरै तातिसक्यो। त्यसरी फ्राई गर्नुपर्ने हुन्छ। यो मासु काटिदिने चाहिँ ड्याडीले हो। र साथीहरू म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु कि अदुवा इज नेसेसरी। अदुवा र लसुन चाहिँ नेसेसरी हुन पर्छ हाम्रो छोइलामा चाहिँ। यो अदुवा बिना चाहिँ एकदमै अधुरो छ। मैले चाहिँ एउटा त्यो फ्राई गरिसकेँ। आम गर्न सो यु है फ्राई गरेर चाहिँ यो बक्स चाहिँ यस्तो भइसक्यो लाइक सुकुटी जस्तो। अनि यसलाई चाहिँ मसिनो पिस काटेर म तपाईँहरूलाई बनाउँदै गरेको देखाउने छु। अझै एकपिस छुटाएर पनि खाइसकेँ साथी हो। कस्तो मिठो छ क्या नुन बिना पनि होइन मिठो। मैले चाहिँ अदुवा लसुन कुट्नलाई रेडी बनाइसकेँ। म चाहिँ यसरी पेस्ट बनाएर हाल्छु। किन पाइन्छ त्यो बनाइराखेको तर यसरी नै फ्रेस राम्रो हुन्छ नि त। ल है साथीहरू मेरो चाहिँ छोइला मतलब यो चाहिँ मैले सेला बनाएको थिएँ। अनि यो मासु चाहिँ मैले फ्राई गरेर यस्तो बनाइसकेको छु लाइक सुकुटी जस्तै। अब यसलाई चाहिँ मसिनो पिसमा काट्न पर्ने हुन्छ। अनि मैले चाहिँ लसुनको पात यति धेरै काटिसकेँ कि। अनि त्यसपछि यो हो अदुवा लसुनको पेस्ट मैले चाहिँ यहीँ कुटेर बनाएको थिएँ। अब चाहिँ यो मैले मासु चाहिँ यसरी सानो पिस गरेर यत्रो पिस चाहिँ काट्नु पर्ने हुन्छ है। यो चाहिँ मैले यहाँ राखिदिएँ। यो चाहिँ मैले अघि मासु निकालेको थिएँ। यहाँ चाहिँ यसरी काट्ने मासु चाहिँ मजाले पाकिसकेको छ। यो छोइलाको लागि चाहिँ यसरी बनाउँछु मैले चाहिँ छोइला है। यस्तो मिठो हुन्छ कि हामी नेवारहरूलाई चाहिँ प्राय सबै नेवारहरूलाई चाहिँ छोइला चाहिँ बेस्ट नै लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो चाहिँ बेस्ट हो। तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरू जुनै जातको भए पनि तपाईँहरूले छोइला चाहिँ खानुभएको छ कि नै। बफे नभए पनि चिकन अनि त्यसपछि मटनहरूको पनि बन्छ छोइला। तर हामी नेवारहरूलाई चाहिँ बफै मनपर्छ कि। अब जातले पाएको हातले खाएको नि के होइन र खानु परेन त। मलाई चाहिँ मनपर्छ है। झन् यहाँ अस्ट्रेलियामा सबभन्दा महँगो नै राँगाको मासु छ।
कुनै ठाउँमा छ $21, कुनै ठाउँमा छ $22, कुनैमा त मैले $23 पनि मैले देखेँ है। अनि यो चाहिँ 1 केजी भन्दा पनि बढी छ किनभने हामी 4 जना छ, यो त हामीलाई भाग पनि पुग्दैन। हामी सबै 4 जनाको फेभरेट हो, मम्मी ड्याडी म। मनिषको त झन् कुरै छोडिदियो, मनिषको त झन् फेभरेट हो यो छैला। उ त झन् यो छैला देखेर भरे कामबाट आउँछ मेरो बुढो चाहिँ थाकेर, अनि यो छैला यस्तो मिठो बुढीको हातको छैला खानु पाउँदा त मेरो बुढा फेरि यस्तो मक्खै नि। अनि बुढी तिमीले मलाई कति धेरै माया गर्छ है भनेर भन्छ फेरि चोर। उसको मिठो मिठो खानेकुरा बनाएर राख्दैन, बच्चा जस्तै छ, भुइँमा खुट्टा हुँदैन फेरि मेरो बुढाको। त्यस्तो छ साथीहरू। कहिले कहिले बुढालाई अब बिचरा काममा कति गाली खाइरहेको हुन्छ, के खाइरहेको हुन्छ, यताउता तनाव हुन्छ नि त, देखाउँदैन नि त बिचरा। अनि घरमा यसो बुढीले 2 वचन मिठो बोलिदिएर मिठो माम दियो भने बिचरा सबै बिर्सिन्छ अरे कि। सो गर्लिज, तपाईँहरूले पनि बे गरेको छ भने, आफ्नो बुढा छ भने, बुढाबुढीमा झगडा त हुन्छ अभियसली होइन, झगडा बिना त माया हुँदैन नि। त्यही भएर झगडा परे पनि आफ्नो बुढालाई चाहिँ मन पर्ने खाना बेला बेलामा पकाएर राखिदिनुहोस्, उहाँलाई थाहा नहुने गरी। अन्तखेरि ओहो सरप्राइज होस् न, खुसी होस् न, त्यो थकान मुहारमा पनि स्माइल आओस् कि आज चाहिँ मिठो खाना छ ल भनेर के। त्यस्तै लाग्छ मलाई चाहिँ मेरो बुढालाई खुसी राखौँ जस्तो लाग्छ है। उसलाई चाहिँ यस्तै चिजहरू बनाइदियो भने सानो कुरालाई खुसी हुन्छ मेरो बुढा चाहिँ। सो मैले छैला बनाउने निर्णय गरेँ, मैले काम गएर आएँ। आज चाहिँ मेरो काम धेरै थिएन, काम गएर आएँ, खानासाना खाएँ, रेस्ट गरेँ। कामबाटै घर आउँदै मैले चाहिँ लसुनको पत्ता भेटिहालेँ। अनि मेरो बुढाले चाहिँ अस्ति छैला खानु पर्यो भनेर हामी 2 जना चाहिँ लसुनको पत्ता धुइँदै खोज्न हिँडेँ, तर हामीले काहीँ पनि पाएन अनि हामीले खाएन त्यो दिनमा चाहिँ। अनि मैले कुनै दिन म बनाइदिन्छु साना लसुनको पत्ता भेट्ने साथ म बनाइदिन्छु भनेको थिएँ मैले। अनि आज यसो हेरेको त नेपाली पसलमा त लसुनको पत्ता भेटेँ मैले चाहिँ। अनि मेरो पालो उठाइहालेँ, तर कस्तो मतलब महँगो छ भनौँ न। अब यहाँको र नेपालको पैसा दाजेर त भएन साथी, आफ्नो मनपर्ने चिज है। यति सानो मुठाको नि $3.95 अलमोस्ट $4 थियो। त्यही पनि अब आफूलाई मन परेको चिज पैसा डजन्ट म्याटर भन्छ नि त। सो यहाँ कसले घटी ड्रिङ्क गर्दैछ, सायद मेरो यतापट्टि रुमको बहिनी आयो होला। पहिला बनाउँछु, नेवार कि बुहारी भइसकेपछि त अब सिक्नै पर्यो। मेरो बाउले भनेको कुरा त ए हामी त नेवार हो, किन डराएको, ताल परे राङै ढाल्नुपर्छ। उहाँ नेवारको बुहारीहरूसँग के अरे नेवारको छोरासँग बिहे गरेर गएपछि बुहारीहरूले राङै ढाल्नुपर्ने हुन्छ है भन्छ बा। छुटो त कहाँ राँगा ढाल्नु डर लाग्छ नि, यत्रो राँगा त ढाल्नु सक्छु। तर म अनेस्टली बोल्छु, मैले कुखुरा चाहिँ काटेको छु, तर कुखुरा चाहिँ मैले काटेको छु है अनेस्टली। छिनाकै छु, गाउँघरमा लोकल कुखुरा पनि। त्यस्तो आँटिलो मान्छे चाहिँ हो, छोरी मान्छे भएर चाहिँ दम चाहिँ छ है ममा यतिको चाहिँ। यो पनि छुटेछ, यहाँ हालिदिएँ मैले। अब साथीहरू मैले चाहिँ यो खुर्सानी चाहिँ तारेर रेडी गरिसकेको छु। यो सुकेको खुर्सानी पिरो तारेर मैले रेडी गरिसकेँ। अब मैले चाहिँ यसलाई चाहिँ एकछिन हटाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ अब अस्ट्रेलियामा चाहिँ अब धेरै ठुलो आवाज छ नि कुट्दा, त्यही भएर म चाहिँ यस्तो टावेल चाहिँ यसरी पछाडि राखेर यसरी कुट्छु। यसको डाँठ चाहिँ फाल्नु पर्ने हुन्छ, यसरी डाँठसँगै खानु त भएन है। यस्तो खतरा बनाइदिन्छु कि अब मैले। यस्तो छ मेरो चाहिँ यो खुर्सानी र नुन यसरी। साथीहरू यो ग्लोभ्स लगाइसकेँ किनभने छैला चाहिँ एकदमै पिरो हुन्छ। यो चाहिँ छैलामा तेल हाल्न पर्ने हुन्छ तताएर। सो मैले चाहिँ यस्तो गरिसकेँ। यो चाहिँ हो मेरो तेल तातिसक्यो। अनि मैले चाहिँ अब यसरी यहाँ थोरै यो मेथी नै यसरी म पुऱ्याइदिन्छु किनभने यो चाहिँ राम्रो हुन्छ नि त हेल्थको लागि पनि मेथी चाहिँ। अनि यो चाहिँ मैले अब यहाँ यता देखाउनु, यो मैले हालिसकेको लसुनको पेस्ट यो हो। खुर्सानीको पिरो हुने होला, ड्याडले चाहिँ खुर्सानी त्यति खाँदैन।
मैले खुर्सानी चाहिँ पिरो छ कि अलरेडी अनि यो चाहिँ यस्तो रहेको छ है अलिकति नुन थप्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ नुन थपिएँ मैले चाहिँ हल्का बरु अहिले थपिन्न यो हो लसुनको पेस्ट यो हो लसुनको पेस्ट पो बनाएँ सरी लसुनको पत्ता गार्लिकको पत्ता हो यो अनि मेरो यो चाहिँ रातो भइसक्यो अनि म चाहिँ हल्का यसमा बेसार पनि हालिदिन्छु त्यसको लागि बेसार पनि राम्रै हो जोडे पुऱ्याइदिन्छु हल्का लास्टमा धेरै कुराहरू चाहिँ यो तितो हुन्छ अनि यो चाहिँ वाइन पार्नुपर्ने पनि छ अनि यो चाहिँ यता देखाउनुहोस् यो चाहिँ यस्तो भइसकेको छ लो यतैबाट देखाउँछु देखिन्छ यो चाहिँ यस्तो भइसकेको छ क्यामेराम्यान चाहिँ ड्याडी हो गाइस अनि यो चाहिँ तातो तातो भए पनि यसरी मोल्नुपर्ने हुन्छ मलाई मुखमा पानी आइसक्यो यो चाहिँ भित्रभित्र जानेसम्म यसरी मोल्नुपर्ने हुन्छ हाम्रो छोइलालाई चाहिँ यसरी मसाज गर्नुपर्ने हुन्छ छोइला वाउ खान मन लाग्यो हर बस्न आयो त्यति बेला यहाँ मान्छे छेउमा नभए बाउ छेउमा म अलिकति 2 दिनमा खाइदिन्छ यस्तो गर्नु भएन बुहारी भएर ओहो यसले त हामीलाई चुरो दिने रहेछ त्यस्तो त गर्दैन बुहारी त पायो केतलको जे बनाए मुखमै हाल्छ त्यस्तो भन्ला तर म त्यस्तो त गरेको छैन है साथी हो आँखाले नदेखेको भए चाहिँ अघि गरिसक्थ्यो होला म मान्छे खत्रै हो नि मलाई चाहिँ मसाज गर्नुपर्छ कि यसरी सो ठुलो भयो भन्छ अब चमेलीको बुहारी कत्रो हुनु त सो मम्मीको सो नि ठुलै छ मेरो नि के कम भनेर मैले चाहिँ यस्तो बबाल मोल्दिएँ साथी हो हेर्नुहोस् छोइला चाहिँ यसरी रेडी हुन्छ अर्को मान्छे आइसक्यो यहाँ छोइला चाहिँ यस्तो देखेको छ फाइनल लुक चाहिँ यस्तो रहेको छ तर नुन सुन लाइन लानमा त छोइला नि कोही यहाँ आएर यहाँ हालत खराब छ मेरो यता देखाउनु न तपाईँको नातिनीले मात्रै के देखाउने यार मेरो भ्लगै बिगारिदिने भयो भ्लग बनाउँदा यता देखाऊ भनेको नातिनी देखाउँछ फाइनली छोइला चाहिँ यस्तो भइसकेको छ साथी हो गमकी गम एक ओके साथीहरू बाई आजलाई यति नै अब भरे बेलुका बुढा आएर बनाउनु मलाई होइन म बनाउँछु आजलाई यति नै अब बाउले चाहिँ बाहिर पठाएर 2-4 खानुपर्छ बाई